संसद मा प्रधानमन्त्री पदको निर्वाचनको प्रक्रिया अगाडि बढेको छ तर संसद अवरुद्ध छ यो संसद अवरुद्धलाई कसरी त्यसले फुकाउने संसद सुचारू कसरी गर्ने त्यसैको सन्दर्भमा नेपाली कङ्ग्रेस तर्फबाट हामीहरू आएको थियौँ उहाँसँग वार्ता गर्नको लागि र धेरै राम्रो कुराकानी भएको छ सकारात्मक भएको छ त्यति हो भोलि प्रधानमन्त्रीको निर्वाचन अगाडि बढे र निर्वाचन टुङ्ग्याउन पाए हुन्थ्यो भन्ने उहाँहरूको अलिकति प्रधानमन्त्री निर्वाचनमा हतारो देखिन्छ र त्यसका निम्ति उहाँहरू आग्रह गर्न आउनुभएको हजुर अनि यहाँले के भन्नुभयो उहाँहरूलाई मैले अब प्रधानमन्त्रीको निर्वाचन हुन नदिने भन्ने कुरा होइन अब हामी त सहमतिका साथ नै जाउँ भनिरहेका छौँ अब विभिन्न ढङ्गले सत्तापक्षले अनुचित क्रियाकलाप गर्ने दम्ब देखाउने आदि कुराहरूले गर्दा यस प्रकारको समस्या भएको हामीले सकेसम्म एउटा सहमतिको वातावरण कायम गरौँ भनेर लागिरहेका छौँ हामी सकारात्मकै छौँ त्यसमा भनेपछि अब सहमति अगाडि बढ्छ अब आज 5 बजे मिटिङ बस्छ र त्यसमा पनि छलफल हुन्छ निष्कर्षहरू निस्केलान्